कुनै पनि डाटा राख्नको लागि एक्सेसमा हामीले टेबलको प्रयोग गर्छौँ। त्यो डाटालाई क्याल्कुलेसन गर्नु पर्यो भने क्वेरीको प्रयोग गर्छौँ है। सुरुमा ब्ल्याङ्क डाटाबेसमा क्लिक गरौँ। त्यसपछि यो फाइलको आइकनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि कुनमा सेभ गर्ने, पिक्चरमा, डकुमेन्टमा कुनमा सेभ गर्ने, हामी डेस्कटपमा सेभ गरौँ है। लोकेसन सिलेक्ट गर्नु। त्यसपछि यसमा नाम टाइप गर्नु होला। मैले चाहिँ यसमा डाटा भनेर राखेँ। ओके। त्यसपछि क्रिएटमा क्लिक गर्नु। यति भइसकेपछि हामी भ्यूमा जानुपर्ने हुन्छ। भ्यूमा यसरी क्लिक गर्नु होला। भ्यूमा क्लिक गरिसकेपछि डिजाइन भ्यूमा क्लिक गर्नु होला अनि टेबलको नाम दिनु होला। मैले चाहिँ अहिले टेबलको नाम दिन्न अनि ओकेमा क्लिक गर्दिनँ। अब यति भइसकेपछि अब हामीले यसमा टेबलमा चाहिने कुराहरू, जस्तो कि हामीले कुनै एउटा रेकर्ड राख्दैछौँ भने त्यो रेकर्डमा के कुराहरू चाहिन्छ त्यो यसमा टाइप गर्नुपर्ने हुन्छ र त्यो कुरालाई कुन टाइपमा पछि टाइप गर्ने हो त्यसको डाटा टाइप हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। आइडी छ एउटा, आइडीलाई हामीले केमा राख्छौँ, आइडी भनेको सिरियल नम्बर के, सिरियल नम्बर 1 2 3 4 भनेर हामीले टाइप गर्छौँ नि। त्यही भएर हामीले यसको डाटा टाइप नम्बर राख्नुपर्ने हुन्छ, नम्बर राख्नुपर्ने हुन्छ। तर आइडी 1 2 3 4 हुन्छ, हामीले आफै टाइप गर्नु नपर्ने बनाउने, अटोमेटिक आउने बनाउनु छ भने अटो नम्बर राख्नु होला यसरी। यति भइसकेपछि अब हामी यसमा चाहिँ आइटम राखौँ। आइटम्स, आइटम्स केमा हुन्छ, आइटम्स भनेको हामीले सामानहरूको नाम यसमा गर्ने हो नि त, त्यही भएर टेक्स्टमा हुन्छ है। त्यसपछि रेट, रेट केमा हुन्छ, करेन्सीमा हुन्छ है। यसलाई हामीले नम्बर पनि राख्न सक्न त होइन। आरएस यति भने लेख्नु छ भने हामीले करेन्सीको प्रयोग गर्छौँ। पैसासँगको हामीले डाटा राख्नु छ भने त्यसको डाटा टाइप जहिले पनि केमा राख्ने, करेन्सीमा राख्ने है। ल यति भइसकेपछि हामीले अर्को क्वान्टिटी राखौँ। क्वान्टिटी केमा हुन्छ, नम्बरमा हुन्छ। एउटा दुईवटा तिनवटा भन्छ नि त होइन। जस्तै हामीले आइटम एउटा कम्प्युटर किन्यौँ भने कतिवटा किन्यौँ त त्यो हाम्रो के हो, क्वान्टिटी हो। त्यही भएर नम्बरमा राख्नु। यति भइसकेपछि अब हामीले अर्को राखौँ अमाउन्ट। अमाउन्ट केमा हुन्छ, अमाउन्ट भनेको के हो, पैसा हो नि त। यसलाई केमा राख्नु पर्यो, करेन्सीमा राख्नु पर्यो, करेन्सी यसरी। यसलाई करेन्सी राखिसकेपछि हाम्रो डलरमा आउँछ है, जुन हामीले पछि डाटा फिल गर्छौँ त्यतिखेर चाहिँ डलरमा आउँछ। त्यसलाई कसरी आरएसमा चेन्ज गर्ने त्यो पनि अहिले सिकाउँला। यति भइसकेपछि यसलाई सेभ गरिदिनु। सेभमा क्लिक गर्नु अनि यसलाई क्लोज गरिदिनु अनि टेबलमा डबल क्लिक गर्नु र यसमा डाटा यसरी फिल गर्न सकिन्छ। आइडी भर्नु परेन, अटो नम्बरमा छ। यसमा चाहिँ मैले एउटा कम्प्युटर राखेँ अनि रेट, कम्प्युटर एउटा कम्प्युटरलाई कति पर्छ, रेट भनेको दर, एउटालाई पर्ने मूल्य है। जस्तै कि मैले 1 10 100 1000 10,000 50,000 राखेँ। क्वान्टिटी हेर्नुहोस् त यो डलरमा आएको छ, यसलाई अहिले हामीले आरएसमा चेन्ज गरौँला। क्वान्टिटी हामीले कतिवटा कम्प्युटर किन्यौँ अथवा बेच्यौँ त, मानौँ हामीले 20वटा पसलकै लागि हामीले खरिद गऱ्यौँ अथवा तपाईँले मबाट 20वटा कम्प्युटर के गर्नुभयो, किन्नुभयो। अब अमाउन्ट त हामीले निकाल्नु पर्ने हुन्छ। यस्तै गरी अर्को मैले एउटा राख्छु सिपियु। सिपियु छुट्टै तपाईँले लानुभयो, 1 10 100 1000 10,000 सस्तोवाला लानुभयो, 20,000को लानुभयो होइन। त्यसपछि कतिवटा भन्दाखेरि 10वटा। अब हामीले यता अमाउन्टलाई कसरी क्याल्कुलेसन गर्ने त्यो सिकौँ आज है। राइट क्लिक गर्नु, सेभ गर्नु, क्लोज गर्नु। क्लोज गरिसकेपछि पहिला हामीले आरएसमा चेन्ज गरेर हेरौँ। करेन्सीमा क्लिक गर्नु होला। करेन्सीमा क्लिक गरिसकेपछि तल फिल पर्पोर्टिज भन्ने छ, यसमा जानु। फर्मेट हानेर रहेको छ, करेन्सीलाई यसरी मेटाइदिनु सिलेक्ट गरेर। त्यसपछि यसमा हामीले एउटा फर्मुला टाइप गर्नुपर्ने हुन्छ। डबल इन्भर्टेड कमा आर यास डबल इन्भर्टेड कमा। यसमा तपाईँले स्मलमा लेख्नुहुन्छ भने स्मलमा आउँछ, क्यापिटलमा लेख्नुहुन्छ भने क्यापिटलमा आउँछ। जे लेख्नुहुन्छ त्यही आउने हो। त्यसपछि यसमा चाहिँ एउटा ह्यासट्याग दिनुपर्ने हुन्छ अनि राइट क्लिक गर्नु, सेभ गर्नु। हुन त हाम्रो तलको पनि चेन्ज गर्नुपर्छ, एकैचोटि गरिदिउँ है। यसलाई नै कपी गर्नु। कपी गरिसकेपछि तलको करेन्सीमा जानु र यसलाई मेटाएर पेस्ट गरिदिनुहोस्, कन्ट्रोल भी गरिदिनुहोस् अनि सेभ गर्नुहोस् अनि यसलाई क्लोज गरिदिनुहोस्। क्लोज गरिसकेपछि डबल क्लिक गर्नुहोस्, हेर्नुहोस् त आरएसमा चेन्ज भइसक्यो। अब हामीले कुनै सामान प्लस गर्छौँ भने त्यसको अटोमेटिक आरएसमा आउँछ। जस्तो कि मैले यसमा चाहिँ कपी राखेँ एउटा,
कपी कतिको 200 को राखेँ, अटोमेटिक आरएसमा आयो। कतिवटा किने मैले 12वटा, 1 दर्जन किने भने यसरी। बुझ्यौँ नि? ल अब हामी अमाउन्ट निकाल्नतिर जाउँ। अमाउन्ट निकाल्नको लागि हामी क्रिएटमा जानुपर्ने हुन्छ। त्यसपछि दुईटा अप्सन छ, एउटा क्वेरी विजार्ड भन्छ, एउटा क्वेरी डिजाइन भन्छ। हामीले पहिला पनि सिकेको छौँ हैन। क्वेरी विजार्डको प्रयोग कतिखेर गर्ने भने जस्तै कि हामीसँग टेबलमा डाटाहरू नलग्ने खालको डाटाहरू पनि छ भने, जस्तै तपाईको एउटा स्टुडेन्ट रेकर्डको बारेमा क्याल्कुलेसन गर्दैछौँ भने त्यसमा तपाईको फोटो पनि हुनसक्छ, जेन्डर पनि हुनसक्छ, तिनीहरूलाई क्याल्कुलेसन गर्नुपर्ने आवश्यक छैन नि त। त्यस्तो अवस्थामा तपाईले क्वेरी विजार्ड लगेर यहाँदेखि चाहिने कुराहरू सिलेक्ट गरेर लग्न र अरूलाई नलग्न सक्नुहुन्छ। क्वेरी विजार्डको काम धेरै छ है, डुप्लिकेटहरू पत्ता लगाउने धेरै कुराहरू छन्, ती पछि सिकौँला। अहिले चाहिँ हामीले क्वेरी डिजाइनको प्रयोग गरौँ। क्वेरी डिजाइनबाट चाहिँ हामीले चुज गर्न पाउँदैनौँ, सबै कुराहरू हामीले एकैचोटि लान सकिन्छ है। क्वेरी डिजाइनमा क्लिक गर्नु। क्वेरी डिजाइनमा क्लिक गरिसकेपछि हाम्रो टेबल आउँछ। अहिले हामीसँग एउटै टेबल छ। यदि धेरैवटा टेबल भएको अवस्थामा तपाईले कुन कुन टेबलबाट क्याल्कुलेसन गर्ने हो, क्वेरी निकाल्ने, त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। अहिले त हामीसँग एउटै छ, त्यही भएर एउटालाई सिलेक्ट गर्नु अनि एडमा क्लिक गर्नु अनि क्लोजमा क्लिक गरिदिनु यसरी। अनि हाम्रो टेबल आइसकेको छ। यो टेबलको जुन हेडिङ छ यो हेडिङमा डबल क्लिक गर्नु। डबल क्लिक गरिसकेपछि हाम्रो सुरुमा आइडी छ नि, यो जुन एउटा चापीको चिन्ह छ नि, यसलाई चाहिँ प्राइमरी की भन्छ है। यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि माउसलाई नछोडेर तल फिटमा लगेर छोडिदिनु। छोडिसकेपछि हाम्रो सबै कुराहरू यसमा आउँछ। आइसकेपछि हामीले फर्मुला युज गर्नुपर्ने, क्याल्कुलेसन गर्नुपर्ने कसमा हो? अमाउन्टमा हो। हुन्छ सर, ल अमाउन्टमा क्लिक गर्नु। अमाउन्टमा क्लिक गरिसकेपछि केमा जानु? बिल्डरमा जानु। हुन त हामीले यसमा पनि फर्मुला युज गर्न सक्छौँ अमाउन्टमा। यदि हामीले अमाउन्टमा फर्मुला युज गर्छौँ भने यदि लामो फर्मुला भएको अवस्थामा फर्मुला सबै देखिन्न कि, त्यही भएर केमा जाने? बिल्डरमा जाने। बिल्डरमा गइसकेपछि यसमा चाहिँ तपाईँले फर्मुला टाइप गर्नुपर्ने हुन्छ। यसको फर्मुला, अमाउन्ट निकाल्ने फर्मुला के हो? हामीले एक्सेलमा के भनी पढेको थियौँ? रेट इन्टु क्वान्टिटी। हामीले क्याल्कुलेटर पनि त्यसै गरी हाल्ने हो, रेट इन्टु क्वान्टिटी। अब यसमा के गरिन्छ भन्दाखेरि फर्मुला सुरु हुन्छ सेमिकोलन, डबल कोलनबाट सुरु हुन्छ है। त्यसपछि तपाईँले ब्र्याकेट ओपन गर्नुपर्ने हुन्छ। अनि हामीले गर्नुपर्ने के हो? रेट इन्टु क्वान्टिटी गर्नुपर्ने हो। त्यही भएर रेट, फेरि तपाईँले रेट लेख्दाखेरि तल जुन स्मलमा छ भने स्मलमा लेख्ने, क्यापिटलमा छ भने क्यापिटलमा लेख्ने, होइन भने हाम्रो एन्सर फेरि मिल्दैन, आउँदैन भनौँ, बुझ्दैन कि यसले। ब्र्याकेट क्लोज गर्नु अनि इन्टु टाइप गर्नु होला। इन्टु टाइप गरिसकेपछि फ्री ब्र्याकेट ओपन गर्नु, क्वान्टिटी। हामीले क्वान्टिटीलाई सर्टकटमा लेखेको छौँ, त्यही भएर सर्टकटमै टाइप गर्नु होला। क्लोज गर्नु। क्लोज गरिसकेपछि ओकेमा क्लिक गर्नु अनि राइट क्लिक गरेर सेभ गर्नु। क्वेरीको नाम दिन सक्नुहुन्छ, म चाहिँ अहिले दिन्न, क्वेरी 1 ठिक छ। क्लोज क्लोज। ल अब हाम्रो एउटा टेबल छँदैछ, एउटा चाहिँ क्याल्कुलेसन गरेको क्वेरी छ। टेबलमा क्लिक गर्छौँ भने हाम्रो कुनै पनि यसमा डाटा छैन, जति हामीले पहिला भरेको थियौँ त्यति नै छ, अमाउन्ट यसमा देखाउन्न। अब हामी क्वेरीमा जान्छौँ भने हाम्रो अमाउन्ट आइसकेको छ यसरी। हाम्रो यो आइटम भयो, रेट भयो, क्वान्टिटी भयो, अमाउन्ट भयो। यो डलरमा आएको छ। अहिले हामीले आरएसमा पनि चेन्ज गरौँला। अब कुनै पनि हामीले डाटा यसमा भर्छौँ भने, जस्तो कि मैले माउस थपेँ भने माउसको दर कति? 500। मैले कतिवटा किने? मैले 30वटा किने भने अटोमेटिक यसमा अमाउन्ट आउँछ। अब एकचोटि फर्मुला युज गरेपछि बारम्बार युज गर्न परेन के, यसरी बुझ्नुहोस् है। त्यो त भयो। अब जुन यो डलरमा आएको छ यो डलरलाई आरएसमा कसरी चेन्ज गर्ने? यता त हाम्रो आरएसमा आइसकेको छ, यता छैन। हुन त हामीले टेबलमा गएर अघि न करेन्सी जुन थियो त्यसलाई हामीले आरएसमा चेन्ज गरेकै हो। टेबलको कुरा चाहिँ त्यसमा चेन्ज गरेर त्यसबाट चेन्ज गरेर हुन्छ। क्वेरीको कुरा चाहिँ त्यहाँदेखि चेन्ज गरेर हुँदैन, कुनै पनि इफेक्ट पर्दैन। यसलाई हामीले के गर्नुपर्छ? क्वेरीबाटै चेन्ज गर्नुपर्छ। क्वेरीमा राइट क्लिक गर्नु। राइट क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा डिजाइन भ्यू भन्ने अप्सन छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि हामीले चेन्ज गर्ने कसलाई हो? अमाउन्टलाई हो। अमाउन्टमा क्लिक गर्नु। क्लिक गरिसकेपछि यसमा राइट क्लिक गर्नु होला। त्यसपछि प्रपर्टिजमा जानु होला। प्रपर्टिजमा गइसकेपछि यहाँनिर एउटा तपाईँको फर्मेट भनेर रहेको छ। फर्मेटमा गएर तपाईँले त्यही फर्मुला यसमा टाइप गर्नु होला। मैले कपी गरेको थिएँ, यसमा मैले पेस्ट गरेँ। हाम्रो फर्मुला भनेको डबल इन्भर्टेड कमा
आरएस डबल इन्भर्टेड कमा क्लोज गर्नु अनि ह्याच ट्याग। यति भइसकेपछि के गर्नु, यसलाई राइट क्लिक गर्नु, सेभ गर्नु, क्लोज गर्नु, यसलाई पनि क्लोज गर्नु। अब यसमा डबल क्लिक गरेर हेर्नु, यसरी हाम्रो आरएसमा कन्भर्ट भइसक्यो। यसरी हामीले एक्सेसमा कुनै पनि डाटा राखेर त्यो डाटालाई सहिलेसँग क्यालकुलेसन गर्न सक्छौँ। यो त भयो अमाउन्ट निकाल्ने भयो। अब तपाईँले स्यालेरी सिक्का, बोनस, ट्याक्स क्यालकुलेसन गर्नुपर्ने हुन्छ, तिनीहरू चाहिँ यस्तै तरिकाले गर्न सक्नुहुन्छ। तर फर्मुला चाहिँ के हुन्छ, डिफ्रेन्ट हुन्छ, फरक हुन्छ। ठिक छ, आजको क्लासमा यति नै। सोध्नुपर्ने केही छ होइन नि? ल जानुहोस्, तपाईँले पनि प्र्याक्टिस गर्नुहोस्, आएन भने सोध्नुहोस् है।